पहिला उपसमितिहरू बनाउँथ्यौँ केही अब काम तथा सिँचाइ मन्त्रीसँग समेत छलफल गर्ने सम्बन्धमा. आज यो लकडाउन यो कोरोनाले गर्दाखेरि काम पनि गर्नु छ, त्यसो हुँदाखेरि सरसल्लाह गर्दै गरौँला छलफल. कामलाई अलिकति अब कहाँ कहाँ गाँठा पर्छन्, कहाँ कहाँ समस्या हुन्छन् त्यो एउटा सानो उपसमिति बनाएर केही समयहरूमा आवश्यकतामा फेरि त्यसलाई जाँदाखेरि राम्रो होला भन्ने लागेको छ. किनकि आयोगका सभाले पनि आइदिनु पऱ्यो हेरिदिनु पऱ्यो भनिराखेको र हामी जानु नभइरहेको स्थितिले गर्दाखेरि अहिले अहिलेको समय अलि अनुकूल छ ल पनि भनेर चाहिँ हामीले जाने चाहिँ वातावरण बनाउन खोज्यौँ. अब यसमा मैले नाम प्रस्ताव गर्छु, पढेर सुनाउँछु. म मेरो नेतृत्वमा जाने भन्ने भयो. त्यसपछि घनश्याम खतिवडा, त्यसपछि दलबहादुर राणा, देवप्रसाद तिमसेना, पोलेन छोपाङ गुरुङ, भूपेन्द्रबहादुर थापा, भूमिप्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्ता चौधरी, शान्तिमाया तामाङ पाक्रिन, सत्यनारायण शर्मा खनाल, एघारजनाको नाम चाहिँ अहिले एघारजना जाने भन्ने चाहिँ नम्बर एकको खास गरी यो निर्माणाधीन तामाकोशी हाइड्रो पावरको सञ्चार प्रहरीहरू हार्दिक अभिवादन. यो महत्त्व पनि छ हेरेर आइसकेपछि. अब यो विविध विषयमा यो भूमि चाहन्न, तर योभित्र हिजो पनि भूमिमा बसेर काम गर्नुभयो राजमार्गजीको संयोजकत्वमै त्यो टिम बनाउँदाखेरि प्रशंसा पनि गरिएको छ. तर अहिले सुकुमवासीसँग काम गर्नका लागि हामीले चाहिँ भूमि सुधार मन्त्रालयले पनि के भन्नु पऱ्यो भने यो अरू बेला चाहिँ यसको बढ्दै जान्छ, फेरि पानी कम भएको छ कुरा छ. यसमा कमी कमजोरीहरू के छन्? अब हामी त्यहाँ आमन्त्रण गर्ने उहाँहरूलाई चाहिँ जानकारी गराउने हामी हिँड्छौँ सचिवालय. नम्बर एकको खास गरी यो निर्माणाधीन तामाकोशी हाइड्रो पावरको हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ. हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला. नमस्कार.